नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। जसपाको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको यो आदेशसँगै निर्वाचन आयोगलाई विवाद निरूपणको फैसला सुनाउन बाटो खुलेको छ। तर यति नै बेला उपेन्द्र यादव पक्षले पार्टी प्रशिक्षण भनेर 32 कार्यकारिणी सदस्यहरूलाई ललितपुरको एक रिसोर्टमा पुर्याएको छ। एमाले विवाद आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पनि देखियो। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल चोर औँला ठड्याउँदै कड्किएका छन्। नेपाल सांसद नारामुनि राणालाई प्रतिगमनको मतियार बन्ने भए सांसदबाट राजीनामा दिएर जान सक्ने भन्दै खनिए। उता निर्मला पन्त हत्या प्रकरण 3 वर्ष पुगिसक्दा पनि यसमा संलग्न अपराधीको पत्ता नलाग्नु ठूलो दुर्भाग्य हो। यो 3 वर्षको अवधिमा नेपाल प्रहरीले प्रशस्त साधन स्रोत परिचालन गरिसकेको छ। अपराधीलाई पत्ता लगाउन देवा सरकारले कति तत्परता देखाउँछ भन्ने सबैले चासोपूर्वक हेरेका छन्। यता सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमको निजीकरण प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश दिएको छ। यो सँगै काठमाडौँ उपत्यकामा 10 दिनका लागि पुनः थपिएको निषेधाज्ञा बिजनेस, स्पोर्ट्स र इन्टरनेसनल न्युजलाई पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। संसद पुनर्स्थापनाको विषयलाई लिएर प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा चर्काचर्की। एमाले ओली समर्थित राणाको अभिव्यक्तिलाई लिएर माधव नेपाल सहित सांसद आक्रोशित। निर्वाचन आयोग विरुद्ध जनता समाजवादी पार्टीका महन्त पक्षको रिटमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश दिन स्वीकार। गोदावरी रिजोर्टमा उपेन्द्र पक्षको भेला। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन बाध्य पारिएको भन्दै बैंकका कर्मचारीको रिटमा 2 न्यायाधीशकै राय बाँझियो। 3 न्यायाधीशको इजलासमा पठाइने। निर्मला हत्याको 3 वर्ष बित्दा पनि स्थानीय प्रशासनले दोषी पत्ता लगाउन अलमल गरेको पीडित परिवारको आरोप। कञ्चनपुर प्रहरी मात्रै नभएर नेपाल प्रहरीले नै गम्भीरतापूर्वक यसको अनुसन्धानमा निरन्तर रूपमा कार्य गरिरहेको र एन्फा वरिष्ठ उपाध्यक्ष पङ्कज नेङवाङका कारण फुटबल मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले राजीनामा दिने आफ्नो नाम जोडिँदा आश्चर्यमा परेको नेङवाङको प्रतिक्रिया। र यसमा मलाई दोषी देख्यो भने राजीनामा दिन चाहेको छु। हामी निरन्तर न्युजमा छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल पक्षबीच संसदीय समितिमा समेत विवाद देखिएको छ। ओली पक्षीय सांसद नारदमुनि राणाले अहिलेको प्रतिनिधि सभा र सरकार परमादेशबाट आएको भनेपछि वरिष्ठ नेता नेपाल आक्रोशित बन्नुभएको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा ओली समर्थित सांसद राणालाई वरिष्ठ नेता नेपालले समिति बस्न लायक नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एकातिर एमाले एकताको चर्चा चलिरहँदा विवाद सिंहदरबारदेखि सडकसम्म उत्रिँदैछ। आजको संसदीय समितिको बैठकमा पनि दुई पक्षको विवाद प्रष्टै देखियो। राणा विरुद्ध वरिष्ठ नेता नेपाल सहित सत्तारूढ गठबन्धनका सांसदहरू खनिएका थिए। राणालाई लक्षित गर्दै एमाले वरिष्ठ नेता नेपालले प्रतिगमनको पक्ष लिने व्यक्तिलाई समितिमा बस्न हक नभएको बताउनु भएको थियो। त्यस्तै अन्य सांसदहरूले प्रतिनिधि सभा जनमतले बनाएको भन्दै अमर्यादित कुरा नबोल्न चेतावनी दिए। सांसदहरूले राणालाई बैठकबाट निकाल्न सभापति पवित्र निरौलाको ध्यानाकर्षण गराएका थिए।
बैठकमा सभापति निरौलाले समिति कुनै पनि राजनीतिक पार्टीको बैठक स्थल नभएको समितिले दिएको विषयमा केन्द्रित हुन आग्रह गर्नुभएको थियो। त्यसअघि बैठकमा एमालेका वरिष्ठ नेता नेपालले संसद फेरि पुनर्स्थापना गर्न सफल भएकोमा त्यसका लागि सहयोग गर्न सबै पक्षप्रति आभार व्यक्त गर्नुभयो। समिति सभापति निरौलाले समितिको निर्णय कार्यान्वयन गर्नका लागि समिति क्रियाशील रहेको बताउनुभयो। उहाँले समितिको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। एमाले एकता कायम राख्नका लागि प्रयास गरिरहेको सांसदहरूले कार्यदलले गरेको 10 बुँदे सहमति अनुसार नै पार्टीलाई एकताबद्ध गर्नुपर्नेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा भएको छलफलमा सांसदहरूले पार्टी एकताको नजिक रहेकाले कार्यदलले जुटाएको सहमतिमा अगाडि बढ्नुपर्नेमा जोड दिएका हुन्। नेकपा एमालेका नेता भीम रावलले विगतका गल्ती कमजोरीलाई समीक्षा गर्नुपर्ने र समयसँगै अब अन्तर्विरोधहरू कम गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। रावलले 10 बुँदे सहमतिका लागि अधिकतम प्रयास गरेको र यसलाई कार्यान्वयन गराउनका लागि सांसदसँग आग्रह गरिएको बताउँदै एमाले एकताबद्ध भएर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। सहमतिको महत्त्व र त्यसको कार्यान्वयनको स्थितिको बारेमा उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूले एकमतले नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ, जे समस्याहरू छन् त्यसको समाधान गर्नुपर्छ र हामी ती समस्या समाधान गर्नुको लागि र पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनुको लागि हामी सङ्घीय संसदका सबै सदस्यहरू कटिबद्ध छौँ। त्यस्तै सांसद कृष्ण प्रसाद दाहालले 10 बुँदे सहमति हुँदाहुँदै पनि समस्याहरू समाधान हुन नसकेकाले एकतामा समस्या भएको बताउनुभयो। स्वार्थ केन्द्रित विवादलाई अन्त्य गर्नुपर्नेमा सबै सांसदहरूको जोड रहेको उहाँको दाबी छ। दिशामा गएका छन् र त्यो समाधान उन्मुख दिशामा लिएर जानको निम्ति सबैभन्दा महत्त्वपूर्ण कडीको रूपमा 10 बुँदाको सहमति हो। त्यो 10 बुँदे सहमति हुँदाहुँदै पनि अझै पनि समस्याहरू अझै स्थायी रूपले समाधान भइसकेका छैनन्। हुन त एउटा जीवन्त पार्टीभित्र छलफलहरू हुन्छन्, विवादहरू हुन्छन्, तर यो विवाद चाहिँ नि जीवन्त पार्टीको भन्दा पनि स्वार्थमा आधारित हो कि भन्ने चाहिँ जनमानसमा गइरहेको छ। विचारमा आधारित होइन, महाधिवेशनका मुद्दाहरूमा आधारित होइन। अन्य सांसदहरूले पनि 10 बुँदे सहमतिकै सेरोफेरोमा रहेर नै पार्टीलाई एकताबद्ध गर्नुपर्ने जनाएका थिए। एमाले एकता अभियानमा रहेका सांसदहरूले कार्यदलमा रहेका सबै पक्षका संयोजकसँग छलफल गरेको हो। नेपाली कांग्रेसको वडा अधिवेशन सरेपछि संस्थापन इत्तर समूह सशंकित बनेका छन्। संस्थापन इत्तरको अलग्गै बसेको बैठकले 14औं महाधिवेशनको मिति सार्न नहुने निष्कर्ष निकालेको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले कुनै पनि हालतमा महाधिवेशनको मिति सार्न नहुने निष्कर्ष निकालेका हुन्। महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बसेको सो पक्षका नेताहरूले क्रियाशील सदस्यता छानबिनको काम छिटोभन्दा छिटो सकेर तोकिएको समयमा नै पार्टीको महाधिवेशन गर्नुपर्ने अडान राखेका छन्। कोरोना महामारीलाई देखाउँदै सो अवधिलाई शून्य समय मानेर केही समय महाधिवेशन सार्ने प्रयत्न भएकाले संस्थापन इत्तर सशंकित बनेका छन्। यो समूहले स्थगित भएको वडा कमिटीको अधिवेशन पनि छिटो हुनुपर्ने माग गरेका छन्। क्षेत्रीय समिति र जिल्ला समितिले अनुमोदन भएर केन्द्रमा प्रस्तुत हुनुपर्छ भन्ने नेपाली कांग्रेसको अब हामीले नेपाली कांग्रेस पार्टीको दफा 4 हो। दफा 4 को उपदफा 4 ले स्पष्ट रूपबाट भनेको छ। कांग्रेस क्रियाशील सदस्यता विवादले वडा तहको अधिवेशन स्थगित भइसकेको छ। भदौमा हुने अधिवेशन पनि समयमै हुने शंका उत्पन्न भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका जनता समाजवादीका दुवै समूह मिल्ने भन्दा छुटिने मनस्थितिमा पुगेका छन्। निर्वाचन आयोगले दुवै पक्षलाई कार्यकारिणी समितिका सदस्यहरू सहित बोलाएपछि अध्यक्ष उपेन्द्र यादव र अर्का अध्यक्ष महन्त ठाकुर पक्ष छुट्टै रणनीतिमा जुटेका छन्। आइतबार उपेन्द्र पक्षले सांसदलाई ललितपुरको गोदावरी रिसोर्टमा जम्मा पारेको छ। महन्त ठाकुर भने आयोगको निर्णयमा असहमति राख्दै अदालत पुगेका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले आधिकारिकता दाबीमा बिहिबार जसपाका दुवै समूहलाई कार्यकारिणी सदस्य सहित 11 गते उपस्थित हुन निर्देशन दियो। यो निर्णयमा असहमति राख्दै महन्त पक्ष सर्वोच्च अदालत पुग्यो। तर महन्त पक्षको माग बमोजिम सर्वोच्च अदालतले
अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले यस विषयमा दुवै पक्षलाई साउन 15 गते छलफलका लागि बोलाएको छ। उपेन्द्र पक्षले भने सांसदहरू र कार्यकारिणी सदस्यलाई ललितपुरको गोदावरी रिसोर्टमा पुर्याएको छ। निर्वाचन आयोगले जसपाको आधिकारिकता सम्बन्धी विवाद सोमबार हेड काउन्टको आधारमा निर्णय सुनाउने भएपछि यादव पक्ष कार्यकारिणी सदस्यलाई रिसोर्टमा राखिएको हो। ललितपुरको गोदावरी स्थित रिसोर्टमा 32 कार्यकारिणी सदस्य रहेको जनाइएको छ। यो भेलामा महन्त ठाकुर पक्षलाई साथ दिने सांसद तथा कार्यकारिणी सदस्यहरू समेत भेला भएका छन्। यो भेलालाई उपेन्द्र पक्षले प्रशिक्षण भेला नाम दिएको छ। कोर्टको कुरा हो, कोर्टले चाहिँ अब एउटा बहस सकिएको छ, त्यसको निर्णय के आउँछ त्यो पनि हो। अब निर्वाचनमा त हाम्रो मुद्दा चलिरहेछ, भोलि शनाखत लागि बोलाउनु भएको छ, त्यसको लागि हामी भोलि जान्छौँ, त्यसको तयारी पनि हो, त्यसको तयारीको लागि पनि छलफल हो। सत्ताको दाउपेचमा जसपा विभाजनको अवस्थामा छ। अघिल्लो केपी शर्मा ओली सरकारमा 20 सांसदको साथसहित सहभागी बनेका महन्त पक्षबाट अहिले उपेन्द्र पक्षमा सांसदहरू सरेका छन्। यही विवादमा पार्टी आधिकारिकता खोज्दै निर्वाचन आयोग पुगेका दुवै समूहसँगको छलफलपछि आयोगले साउन 11 गते सबै कार्यकारिणी समिति सदस्यलाई उपस्थित हुन आदेश दिएको हो। उपेन्द्र पक्षले पार्टी दर्ता भएको बेला आयोगमा प्रस्तुत गरेको कार्यकारिणी सदस्यको आधारमा आफूसँग बहुमत रहेको दाबी गरेको छ भने महन्त पक्षले पुस 7 गते भएको कार्यकारिणी समितिको बैठकले आफूलाई अधिकार दिएको दाबी गर्दै त्यसको आधारमा हेरफेर गरिएको कार्यकारिणी समितिमा आफ्नो बहुमत रहेको दाबी गर्दै आएको छ। निर्वाचन आयोगले भोलि जसपाको आधिकारिकता विवादमा फैसला सुनाउने सम्भावना छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आइतबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्रीहरू समेतको उपस्थितिमा प्रधानमन्त्री शेरबहादुर देवालले राज्यमन्त्री श्रेष्ठलाई शपथ गराउनु भएको हो। यसअघि राज्यमन्त्रीको शपथ समारोह पनि राष्ट्रपति कार्यालयमा हुने प्रचलन थियो, तर कोरोनाको महामारीको कारण देखाउँदै राष्ट्रपति कार्यालयले राष्ट्रपतिले शपथ गराउने बाहेक अरू पदाधिकारीको शपथ राष्ट्रपति कार्यालयमा गर्नु नपर्ने भनी उल्लेख गरेको थियो। सत्ता गठबन्धनमा रहेका दल मन्त्रालय भागबण्डा र मन्त्रीको सङ्ख्यामा सहमति जुटाउन नसकिरहेका बेला देवालले आफ्नो पार्टीका सांसद श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयमा ल्याउनु भएको हो। श्रेष्ठ प्याप्सन र उच्च माध्यमिक विद्यालयहरूको संगठन हिसानका संस्थापक अध्यक्ष समेत रहिसक्नु भएको छ। थुप्रै व्यवसायमा लगानी गर्नुभएका श्रेष्ठलाई नेपाली कांग्रेसले समानुपातिक तर्फको कोटामा सांसद बनाएको हो। यो सँगै मन्त्री परिषदको संख्या 6 सदस्यीय भएको छ। हामी निरन्तर न्यूजमा छौं। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन बाध्य पारिएको भन्दै बैंकका कर्मचारीहरूले दायर गरेको रिटमा सर्वोच्च अदालतका 2 न्यायाधीशको राय बाँझिएको छ। आइतबार न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठले फरक राय दिएका हुन्। न्यायाधीश केसीले बैंक कर्मचारी अनिवार्य रूपमा आबद्ध हुनुपर्ने भनी सामाजिक सुरक्षा कोषबाट जारी भएको सूचना विज्ञप्ति लगायत यस सम्बन्धमा भए गरेका सबै निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न अन्तरिम आदेश जारी हुने राय दिएका छन् भने न्यायाधीश बम कुमार श्रेष्ठले बैंक कर्मचारीको मागको विषयमा पूर्ण सुनवाई हुँदा छलफल भई निरूपण हुने प्रकृतिको रहेको भन्दै हाललाई अन्तरिम आदेश जारी गर्न नपर्ने राय दिएका छन्। दुवै न्यायाधीशको राय बाँझिएपछि अब यस रिटको सुनवाई 3 न्यायाधीशको इजलासमा हुने भएको छ। बैंक कर्मचारीहरूले सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा आफूहरूले खाइपाई आएको सुविधा घट्ने र सामाजिक सुरक्षा कोषले दिने प्रतिफल पनि कर्मचारी सञ्चय कोष जस्ता संस्थाले दिने भन्दा कम रहेको भन्दै आबद्ध हुन अस्वीकार गर्दै आएका छन्। सामाजिक सुरक्षा कोषले असार मसान्तभित्र आबद्ध हुन दबाब दिएपछि बैंकका कर्मचारीहरू त्यसविरुद्ध रिट लिएर सर्वोच्च पुगेका थिए। निर्मला पन्त हत्या भएको 3 वर्ष बित्दा पनि प्रहरीले दोषी अझै पत्ता लगाउन सकेको छैन। घटनाको 3 वर्षमा सरकार समेत फेरिएको छ। अनुसन्धानलाई टुङ्गोमा पुर्याउन नसकेको आरोप तत्कालीन केपी शर्मा ओली सरकारले लाग्यो। तत्कालीन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत यो घटनाको अनुसन्धानलाई लिएर सरकारको आलोचना गर्यो। घटनाको 3 वर्षपछि कांग्रेस सरकारको नेतृत्व गर्दैछ। परिवारले निर्मला हत्या प्रकरण टुङ्गिने आशा पनि गरेका छन्। यसैबीच स्थानीयले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। एक रिपोर्ट।
निर्मला हत्या प्रकरणको 3 वर्ष पुग्दै गर्दा सत्तारूढ कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री तथा गृहमन्त्रीलाई घटनाको अनुसन्धान गर्न ध्यानाकर्षण गराएका छन्। उनले अब निर्मलाले न्याय पाउनुपर्ने उल्लेख गरेका छन्। शर्मा सत्तारूढ कांग्रेसका प्रवक्ता पनि हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा आफै पनि सुदूरपश्चिम प्रदेशको डडेलधुराबाट सांसदको प्रतिनिधित्व गर्छन्। अहिले सुदूरपश्चिम प्रदेशका नागरिकले निर्मलाले न्याय पाउन अब ढिला नहुने आशा राखेका छन्। 3 वर्षदेखि निर्मला प्रकरणमा सरकारले चासो नदेखाएको गुनासो गर्दै आएका पीडित परिवारले यो सरकारसँग घटनाको सत्य तथ्य छानबिन गर्दै दोषीलाई कारबाही गर्न माग गरेका छन्। नयाँ सरकार गठन भएको छ र यो नयाँ सरकारले यो पहिलो एजेन्डा निर्मलाको यो हत्यालाई सार्वजनिक गरिदिनु पर्यो हैन भन्ने आशा धेरै लिएको छु। हुन त भीम रावल पनि सुदूरपश्चिमकै नेता हुन्। त्यसबेला पनि उनले गम्भीरतापूर्वक कुरा उठाएनन्। 2075 साल साउन 10 गते साथीको घरमा अध्ययन गर्न भनेर हिँडेकी निर्मलाको भीमदत्त नगरपालिका वडा नम्बर 18 को उखुबारीमा शव भेटिएको थियो। घटना भएको 3 वर्षको अवधिमा जिल्लामा हालसम्म 6 जना प्रमुख जिल्ला अधिकारी र 4 जना प्रहरी प्रमुख फेरिए पनि निर्मला प्रकरणको भने हत्यारा टुङ्गो लाग्न सकेको छैन। निर्मलाको हत्यापछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का DSP को टोली पनि कञ्चनपुरमै रहेको छ। प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट समेत विशेष टोली अनुसन्धानमा संलग्न छ। तर निर्मलाको बलात्कारपछि हत्यामा संलग्नको पहिचान भने हुन सकेको छैन। प्रहरी अहिले पनि अनुसन्धान जारी रहेको जवाफ मात्र दिन्छ। नेपाल प्रहरीले गम्भीरतापूर्वक र व्यावसायिकतापूर्वक यो घटनालाई कञ्चनपुर प्रहरी मात्रै नभएर नेपाल प्रहरीले नै गम्भीरतापूर्वक यसको अनुसन्धानमा निरन्तर रूपमा कार्य गरिरहेको छ। निर्मला हत्या प्रकरणमा प्रमाण नष्ट गरेको र अनुसन्धानमा यातना दिएको मुद्दा खेपेका SP दिल्लीराज विष्ट सहित 8 प्रहरीले 2077 साउन 15 गते कञ्चनपुर जिल्ला अदालतबाट सफाई पाए। विष्टपछि निर्मला प्रकरणको आन्दोलन चर्केका बेला SP कुमेर कडायतलाई जिम्मेवारी दियो। उनी 5 महिना मात्र यहाँ बसे। त्यसपछि 2075 फागुन 15 मा जिल्ला प्रहरी प्रमुखका रूपमा SP दिनेश आचार्य आए। उनी 2076 पुस 9 गते सरुवा भएका छन्। त्यसपछि SP मुकुन्द मरासिनीले कञ्चनपुर प्रहरीको प्रमुखको जिम्मेवारी सम्हालेका थिए। अहिले कञ्चनपुर प्रहरीको प्रमुखमा SP उमाप्रसाद चतुर्वेदी छन्। न्युज 24 का लागि कञ्चनपुरबाट TV जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। नेपालमा आइतबार थप 2237 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,569 PCR परीक्षणका क्रममा 1,539 र 3,265 एन्टिजेन परीक्षणका क्रममा 698 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,34,779 पुगेको छ। त्यस्तै थप 18 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 9,713 जनाको कोरोनाकै कारण ज्यान गएको छ। त्यस्तै थप 2050 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 6,43,615 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 27,228 सक्रिय संक्रमित आइसोलेसन र 340 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 35,39,083 वटा PCR परीक्षण तथा 2,89,729 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। खुकुलो बनाउँदै गएको निषेध आज्ञाका कारण मोरङमा कोरोना संक्रमित बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय थप कडाई गर्ने भएको छ। मोरङ प्रशासनले कोरोना संक्रमणको दर घटेको भन्दै असारको दोस्रो सातादेखि निषेध आज्ञा खुकुलो बनाएको थियो, तर संक्रमण दर भने घटेको छैन। मोरङमा 31,980 जना संक्रमित भएका छन् भने 2,316 सक्रिय संक्रमित रहेका छन्। मोरङमा 412 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। पछिल्लो समय संक्रमितको संख्या बढ्न थालेपछि मोरङ प्रशासनले सीमा नाकामा थप सुरक्षाकर्मी खटाएर कडाई गर्न थालेको छ।
जोखिम बढेको छ, जरुर रूपमा बढेको छ। हुन त हाम्रो के अरे जोगबनीमा अब अलिकति धेरै केसहरू देखेको त छैन, हामी जतिकै अवस्थै छ। आउने जाने नगर्ने भने पछाडि दोहोरो आवाजात नगरेदेखि सहज हुन्थ्यो भन्ने हो। अब सामानहरूदेखि ल्याउने लैजाने सबै कुराहरूमा कडाइ नै गरेका छौँ, रोकेका छौँ। 8 बजेपछि चाहिँ हामी 8 बजेदेखि बिहान 5 बजेसम्म हिँडुल गर्न नदिने भनेको छ। मोरङमा कोरोना संक्रमणका कारण दैनिक 5 जनाभन्दा बढीको मृत्यु हुने गरेको छ। 200 भन्दा बढी संक्रमितहरू दैनिक थपिने गरेका छन्। कोरोना संक्रमित थपिन थालेपछि जिल्ला प्रशासन कार्यालयले बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुल गर्न भने रोक लगाएको छ। बेलुका 6 बजेसम्म मात्र पसल बजार खोल्ने अनुमति दिएको छ। साथै मुख्य नाकाबाट प्रवेश गर्नेलाई PCR अनिवार्य गरिएको छ। भारतबाट गत वैशाख 9 गतेदेखि मुख्य नाका जोगबनी भएर 2223 जना भारतीय नागरिक नेपाल प्रवेश गरेका छन् भने मुख्य नाका भएर साउन लागेपछि दैनिक 15 देखि 25 जना मानिसहरू नेपाल आउने गरेको तथ्याङ्क छ। खोप वितरणमा असमानता भएको गुनासो बढेपछि सरकारले काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउन अनलाइन दर्ता अनिवार्य गरेको छ। 50 वर्ष मुनिका सबैलाई यो व्यवस्था लागू हुने स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार दिउँसोसम्म 36,50,000 जनाले पहिलो मात्राको खोप लगाएका छन्। अहिलेसम्म 81,82,850 डोज खोप विभिन्न मुलुकबाट नेपालमा भित्रिएको छ। एक रिपोर्ट। नेपालमा अहिलेसम्म कोरोना विरुद्धका 3 खोप कोभिसिल्ड, जोन्सन एन्ड जोन्सन र भेरोसिल प्रयोगमा छन्। आइतबारसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी कोभिसिल्डको पहिलो मात्रा लगाउने नै छन्। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिसिल्ड खोपको पहिलो मात्रा 18,50,000ले लगाएका छन् भने 4,60,308 जनाले मात्र दोस्रो मात्रा खोप लगाउन पाए। 13,50,000 मानिस अझै पनि दोस्रो डोजको पर्खाइमा छन्। उनीहरूलाई साउनको अन्तिम सातासम्म जापानबाट आउने खोपबाट दोस्रो डोज दिने सरकारको तयारी छ। त्यसैगरी 15,50,000ले भेरोसिलको पहिलो मात्रा लगाएका छन्। अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सनको खोप 2,25,000ले लगाएका छन्। कोभिसिल्डको कमसेकम एक मात्रा खोप लगाउने व्यक्तिहरूको सङ्ख्या 18.5 लाख जति छ। त्यसमध्ये 4.5 लाख जतिले दोस्रो मात्रा पुरा गर्नुभएको छ। अरू व्यक्तिहरूलाई दोस्रो मात्रा लगाउने गरी हामीले तयारीहरू गरिरहेका छौँ। त्यस्तै गरी भेरोसेल लगाउने व्यक्तिहरूको सङ्ख्या 15.5 लाखभन्दा बढी भइसकेको अवस्था छ। जोन्सनको खोप हामीले 2.25 लाख जति व्यक्तिहरूले लगाएका छौँ, जुन खोपको एक मात्रा मात्रै लगाए पूर्ण मात्रा पुग्ने हो। खोप लगाउनेको तथ्याङ्क हेर्दा सबैभन्दा बढी खोप काठमाडौँ जिल्लामा लगाइएको छ। दुर्गमका मानिस पनि खोप लगाउन काठमाडौँ आउनु परेको गुनासो छ। छिटोभन्दा छिटो नेपाल सरकारले यो खोप सबै नागरिकहरूलाई लगाउने व्यवस्था गरे। गत हप्ता मात्रै लगाउन सुरु गरिएको जोन्सन एन्ड जोन्सनको खोप अहिलेसम्म 2,25,000 लगाइएकोमा 1,75,000 काठमाडौँमा मात्रै वितरण भएको थियो। यसले पनि खोप वितरणमा असमानता भएको गुनासो दुर्गमका जिल्लाको छ। आइतबार केन्द्रीय खोप भण्डारणमा भेरोसिल र जोन्सन गरी 29 लाख डोज बाँकी छ। यो हप्ता पनि खोप अभियान सञ्चालन हुनेछ। अब सबै जिल्लालाई जनसङ्ख्या हेरी खोप वितरणमा समानता लागू गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोपहरू 7वटै प्रदेशहरूमा अभियान सञ्चालन गर्ने गरी खोपहरू सम्बन्धित प्रदेशहरूमा पुगिसकेको, सम्बन्धित स्थानीय रूपमा रहेका जिल्लामा रहेका खोपका समन्वय समितिहरू, प्रदेशमा रहेका समितिहरूबाट आवश्यक निर्णयहरू भएर खोप केन्द्रहरूको निर्धारण भएर खोप केन्द्रहरू तोकिएपछि खोप अभियान सुचारू हुन्छ। कुनै पनि ठाउँ विशेषमा मात्रै खोप अभियान सञ्चालन गरेर यो महामारी विरुद्धको रोग प्रतिरोधात्मक क्षमता विकास हुँदैन। हामीले समग्र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोप लगाउने गरी तयारी गरेका छौँ। 18 वर्षभन्दा माथिको जनसङ्ख्या खोप लगाउन www.vaccine.mohp.gov.np मा गएर अनलाइन फारम भर्न सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा काठमाडौँ उपत्यकामा पुनः 10 दिन निषेधाज्ञा थप गरिएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले सोमबारदेखि 10 दिनसम्मका लागि निषेधाज्ञा थप्ने निर्णय गरेको हो। निषेधाज्ञामा कुनै प्रकारका सभा, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब लगायत मानिसको भिडभाड हुने कार्यक्रम गर्न रोक लगाइएको छ। यस्तै खुला स्थानमा मानिस भेला हुन
भिडभाड गर्न, सभा जुलुस, जात्रा, महोत्सव, भोज गर्न नपाइने लगायतका पूर्ववत आदेशहरू जारी गरिएको काठमाडौँ प्रशासनले जनाएको छ। त्यसम्म फेरि निषेधाज्ञा थप गर्ने निर्णय गरेका छौँ। अब यसमा चाहिँ अब हामीले साबिक बमोजिमै धेरै कुराहरूलाई चाहिँ हामीले त्यसैलाई निरन्तरता दिएको अवस्था छ। भिडभाडजन्य गतिविधिहरू नियन्त्रण गर्नेतर्फ हामी जोड दिएका छौँ र अब सञ्चालन गर्न पाउने जुन क्रियाकलापहरू छन् त्यसमा पनि स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गर्ने। तर राजनैतिक दलहरूले भने भेला सम्मेलन गर्न छाडेका छैनन्। प्रशासनले 25 जनाभन्दा बढी भेला नहुन भने पनि हजारौंको सङ्ख्यामा भेला हुने गरेका छन्। त्यस्तै पसल र व्यवसाय साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाउनेछन्। रेस्टुरेन्ट तथा फास्ट फुड, अनलाइन अर्डर र टेक अवेका सेवा पनि साँझ 7 बजेसम्म मात्रै चलाउन पाइने प्रशासन कार्यालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका कर्मचारी विगत 25 दिनदेखि आन्दोलनमा छन्। नेपाल वायु सेवा निगमको ऋण 46 अर्ब नाघेको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको ऋणको सावा तथा ब्याज समेत भुक्तानी गर्न सकेको छैन। आजै सर्वोच्च अदालतले निजीकरण प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। एक रिपोर्ट। नेपाल एयरलाइन्सले कर्मचारी सञ्चय कोषसँग 26 अर्ब र नागरिक लगानी कोषसँग 20 अर्ब ऋण लिएको थियो। अहिले विभिन्न वित्तीय संस्थाहरूबाट लिएको ऋणको सावा तथा ब्याजको भुक्तानी 50 अर्ब भन्दा बढी पुगेको हो। नेपाल एयरलाइन्सले वित्तीय संस्थाको ऋण सावा तथा ब्याज भुक्तानी गर्न नसक्दा गत वर्ष 3 अर्बको नोक्सानी खेप्नु पर्यो। एयरलाइन्सको प्रत्यक्ष नोक्सानी बढेर 9 अर्ब पुगेको निगमले जनाएको छ। गत वर्ष निगमको कुल फ्लाइट अपरेटिङ खर्च 14 अर्ब 24 करोड 61 लाख भएको थियो। निगमले वार्षिक 71 करोड बिमाको प्रिमियम बुझाउनु पर्ने हुन्छ। त्यसैगरी निगमले जहाजको डिप्रिसिएसन खर्च मात्र 2 अर्ब 10 करोड 96 लाख गरेको थियो। त्यसैगरी जहाज मर्मत सम्हारको लागि मात्र 53 करोड खर्च गरेको थियो। त्यसैगरी यात्रुको लागि गरिने खर्चमा 53 करोड खर्च गरेको थियो। निगमको आन्तरिक तर्फको अधिकांश उडान बन्द भएका छन् भने केही जहाज वर्षौंदेखि ग्राउन्डेड छन्। अन्तर्राष्ट्रिय उडान पनि नियमित हुन नसक्दा निगमको आम्दानी भन्दा खर्च बढेको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले निगमलाई निजी कम्पनीको मोडालिटीमा लैजाने निर्णय गरेपछि निगमका कर्मचारी आन्दोलित भएका छन्। निजी कम्पनीमा लैजाने निर्णयको विरोध गर्दै कर्मचारीहरूले महाप्रबन्धक डिप्रसाद पौडेलको राजीनामा माग गर्दै कर्मचारीहरू धरनामा उत्रिएका हुन्। संवाददायक कसैले त सम्बोधन गर्नु पर्यो नि त। आन्दोलनकारीहरू चाहिँ अहिले यहाँ आन्दोलनरत यो सबै कर्मचारीहरू त निगम विरोधी अथवा निगमलाई चाहिँ तसनस पार्नलाई लाग्ने त होइन होला। निगमको बढ्दो प्रशासनिक खर्च तथा कमजोर व्यवस्थापनका कारण निगमलाई कम्पनी मोडालिटीमा लैजान लागि हो। सरकारी निकायबाट चाहिँ बढी हस्तक्षेप हुने, मन्त्रालयबाट बढी हस्तक्षेप हुने, मन्त्रीबाट बढी हस्तक्षेप हुने भा हुँदाखेरिमा कर्मचारीहरूले पनि त्यहाँ चाहिँ मनोमानी गरेका चाहिँ छ। सरकारको स्वामित्वमा रहेको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको कमजोर व्यवस्थापन र राजनीतिक हस्तक्षेप बन्द गरेर निगमको वास्तविक अवस्था बाहिर ल्याउन सक्नुपर्छ। निगमलाई राजनीतिक स्वार्थ र कमिसनको थलोभन्दा निगमभित्रको कमजोर व्यवस्थापन सुधार गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्युज। साताको पहिलो कारोबार दिन नेप्सेले नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। आइतबार नेप्से परिसूचक 54.31 अङ्कले बढेर 3058.63 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु भएको हो। यसअघि नेप्सेले जेठ 31 गते नयाँ अल टाइम हाई रेकर्ड बनाएको थियो। सो दिन नेप्से 3025.83 बिन्दुमा पुगेको थियो। यस दिन नेप्सेले सो रेकर्ड तोड्दै नयाँ रेकर्ड बनाएको हो। नेप्सेले नयाँ अल टाइम हाई क्लोज बनाए पनि इन्ट्राडेको अल टाइम हाई रेकर्डलाई भने अझै तोड्न सकेको छैन। यस दिन नेप्से 3058 बिन्दुसम्म पुगेको छ। यस दिन इन्ट्राडेमा नेप्से 3064 बिन्दुसम्म पुगेको थियो। 223 कम्पनीको 1,40,047 पटकको कारोबारमा 14 अर्ब 30 करोड 23,65,000 रुपियाँ बराबरको 4 करोड 41,14,000 किता सेयर खरिद बिक्री भएको छ। जसमध्ये अधिकांश जलविद्युत कम्पनी रहेका छन्। यस दिन हिमालयन ऊर्जा, सपोर्ट माइक्रोफाइनेन्स,
रादी विद्युत कम्पनी, कालिका पावर, पञ्चकन्या माई हाइड्रो पावर, युनिभर्सल पावर, जोशी हाइड्रो, विशाल बजार कम्पनी र याङदी ग्रुप पावरको सेयर 10% बढेको हो। यस दिन सेयर मूल्य घटेका कम्पनीहरूको गिरावट भने 4% भन्दा कम रहेको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये यस दिन 11 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 2 उपसमूहको परिसूचक घटेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको यस दिन 49.5 करोडको सेयर कारोबार भएको छ। यस दिन ग्लोबल आइएमए बैंकको 49 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामा दिने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत प्रशिक्षक अल्मुताइरीले राजीनामा दिने जानकारी गराएका हुन्। राजीनामा दिने जनाएसँगै उनी अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यालयमै पुगेका थिए। तर एन्फा कम्प्लेक्समा प्रशिक्षक अल्मुताइरीसँग छलफल गर्दै एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राजीनामा फिर्ता लिन आग्रह गरे। अध्यक्ष शेर्पाले साफ च्याम्पियनसिप नजिकै आइसकेका कारण टिमको तयारी प्रभावित हुने भन्दै राजीनामा फिर्ता लिन आग्रह गरेका हुन्। तर अल्मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमवाङको कारण राजीनामा दिन लागेको सामाजिक सञ्जालमै उल्लेख गरेका छन्। प्रशिक्षक अल्मुताइरीले अध्यक्ष शेर्पासँगको भेटमा आफू पछिल्लो समय तनावमा रहेको समेत बताएका थिए। एन्फा प्रवक्ता किरण राईले प्रशिक्षक अल्मुताइरीले हाललाई राजीनामा नदिएको र उनलाई सम्झाउने प्रयास गरिएको बताए। अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। उहाँ तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ। उहाँले आराम गरिरहनु भएको छ। यता एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमवाङले प्रशिक्षकको राजीनामा प्रकरणमा आफू जोडिएकोमा आश्चर्य व्यक्त गरे। प्रशिक्षक अब्दुल्लाहले सामाजिक सञ्जालमै आफ्नो नाम उल्लेख गर्दै राजीनामाको घोषणा गरेपछि नेमवाङले अहिलेसम्म कोचसँग हाई हेल्लो पनि राम्रो गरी नभएको बताउँदै यसको छानबिन गर्न माग समेत गरे। आफू सधैँ नेपाली फुटबलको विकासमा लागेको बताउँदै यदि आरोप प्रमाणित भएमा आफूले एन्फाबाट राजीनामा दिने पनि उनको भनाइ छ। मैले जहिले पनि उल्लेख गरेको काममा मैले प्रोत्साहन नै गरिरहेको छु हैन, प्रोत्साहन नै गरेको छु। तर यो अचानक यस्तो कुराहरू किन आयो म आफै आश्चर्यचकित छु। मलाई विश्वास छ एन्फाले यो छानबिन समिति गठन गर्छ र यसमा मलाई दोषी देख्यो भने म फुटबल सङ्घबाट राजीनामा दिन तयारी छु। तर उनले केही समय अघि महासचिव मार्फत प्रशिक्षकलाई स्पष्टीकरण सोध्न आग्रह गरेको भने स्वीकार गरे। प्रशिक्षकले मिडियामा पदाधिकारीको बारेमा बोलेकोमा आफूले असहमति जनाएको नेमवाङको भनाइ छ। एन्फाले गत चैतमा कुवेतका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अल्मुताइरीलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। एएफसी कोचिङ इन्स्ट्रक्टर समेत रहेका अब्दुल्लाहलाई एन्फाले 1 वर्षका लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। उनको नेतृत्वमा नेपालले कुवेतमा विश्वकप छनौटका 3 खेल खेलेको थियो, जसमा नेपालले चाइनिज ताइपेईलाई 2-0 गोलले पराजित गरेको थियो। तर नेपाल जोर्डनसँग 3-0 गोल र अस्ट्रेलियासँग पनि 3-0 गोल अन्तरले नै पराजित भएको थियो। त्यसै नेपालले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा भने नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संसद पुनर्स्थापनाको विषयलाई लिएर प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा चर्काचर्की। एमाले ओली समर्थित वाराको अभिव्यक्तिलाई लिएर माधव नेपाल सहित सांसद आक्रोशित। निर्वाचन आयोग विरुद्ध जनता समाजवादी पार्टीका महन्त पक्षको रिटमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश अस्वीकार। गोदावरी रिजोर्टमा उपेन्द्र पक्षको भेला। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन बाध्य पारिएको भन्दै बैंकका कर्मचारीहरूको रिटमा 2 न्यायाधीशकै राय बाँझियो। 3 न्यायाधीशको इजलासमा पठाइने। निर्मला हत्याको 3 वर्ष बित्दा पनि स्थानीय प्रशासनले दोषी पत्ता लगाउन अलमल गरेको पीडित परिवारको आरोप। कञ्चनपुर प्रहरी मात्रै नभएर नेपाल प्रहरीले नै गम्भीरतापूर्वक यसको अनुसन्धानमा निरन्तर रूपमा कार्य गरिरहेको र एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमवाङका कारण फुटबल मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामा दिने आफ्नो नाम जोडिँदा आश्चर्यमा परेको नेमवाङको प्रतिक्रिया। र यसमा मलाई दोषी देख्यो भने राजीनामा दिन तयारी छु।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।